नमस्ते नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ आज हामीहरू क्लास सिक्सको युनिट एटमा रहेको हामीले अगाडिको भिडियोमा पढिसकेको छौँ अल्फाबेटिकल अर्डरहरू होइन डिक्सनेरीको कुराहरू प्लस युनिट एटको रिडिङ राइटिङ प्र्याक्टिस हामीले गरिसकेको छौँ भनेदेखि आज भने त्यही युनिट एटको नै क्लास सिक्सको युनिट एटको नै हामीले चाहिँ बाँकी भिडियोहरू बाँकी पढाउने पढ्ने कुराहरू पढ्नेछौँ पुट द फलोइङ डी नम्बरमा रहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन डी नम्बरमा रहेको छ पुट द फलोइङ वर्ड्स इन अल्फाबेटिकल अर्डर एन्ड कन्सल्ट अ डिक्सनेरी टु राइट द मिनिङ अफ द फलोइङ वर्ड्स तपाईँहरूले चाहिँ क्लास सिक्समा पुगेपछि चाहिँ एउटा डिक्सनेरी किन्दा फेरि सजिलो किनभने मिनिङ हेर्नको लागि काम लाग्छ तपाईँहरूलाई किनकि डिक्सनेरी भनेको फर्दर डेजहरूमा पनि काम लाग्ने कुरा नै हो ओके okay? सो so, एउटा डिक्सनेरी भने अहिले भिडियो ओपन गर्ने बित्तिकै लिएर बस्नु होला होइन डिक्सनेरीमा मैले तपाईँहरूलाई डिक्सनेरी कसरी हेर्ने भनेर सिकाइसकेको छु होइन एदेखि जेडसम्मको त्यहाँनिर एउटा छुट्टै फर्म राखिएको हुन्छ एबिसिडी त्यसरी हेर्ने प्लस अब एमा चाहिँ अगाडि सबैमा अब एउटा जस्तै ए को सबै एए भनेर आउँदाखेरि एउटै सेम अल्फाबेट आएको छ भने सेकेन्ड लेटर हेर्ने सेकेन्ड पनि सेम आएको छ भने थर्ड हेर्ने थर्डमा पनि अब सेकेन्डमा पनि कुन चाहिँ चाहिँ एबाट सुरु हुन्छ बीबाट सुरु हुन्छ सीबाट सुरु हुन्छ हामीले चाहिँ अल्फाबेटिकल वेबाट चाहिँ हेर्नुपर्दछ भनेर हामीले सिकिसकेका छौँ अब म तपाईँहरूलाई यो भिडियोमा भने त्यही अल्फाबेटिकल अर्डरको चाहिँ कन्सल्ट डिक्सनेरी तपाईँहरूले आफै हेरेर चाहिँ हामीले यो अल्फाबेटिकल अर्डरमा राखेर प्लस होइन प्लस तपाईँहरूले त्यसको मिनिङ भने लेख्नु पर्नेछ ओके तपाईँहरूले चाहिँ यहाँ भएको वर्ड्सहरूलाई चाहिँ अल्फाबेटिकल अर्डरमा राख्नु पऱ्यो फर्स्टमा यहाँनिर छ अल्फाबेटिकल अर्डरमा राख्ने त्यसपछि लास्टमा त्यसको मिनिङ लेख्ने ओके यहाँनिर वर्ड्सहरू बनाइएको दिइएको छ हामीलाई हजुरहरूको बुकमा हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि अब यहाँनिर छ सुरुमा हामी एबाट जाउँ किनकि अल्फाबेट इङ्ग्लिस अल्फाबेट एबाट सुरु हुन्छ होइन तपाईँहरूलाई थाहा नै छ एबोभ छ एब्बल छ अरू कुनै ए छ यहाँनिर छैन त्यही भएर हामीले अब के गर्नु पऱ्यो फर्स्ट लेटर ए छ यहाँ पनि फर्स्ट लेटर ए छ अब के गर्नु फर्स्ट लेटर अब अब सेम छ यहाँनिर त्यो हेर्नु भएन हामीलाई त्यसलाई अब छोडिदिउँ हामी सेकेन्ड लेटर जाउँ सेकेन्ड लेटर पनि बि छ तल पनि बि छ यो पनि अब हामीलाई हेर्नु छैन किनकि सेम सेम अल्फाबेट छ अब पछाडि के छ ओ छ थर्डमा यल छ अब ओ र यलमा सबभन्दा फर्स्टमा के आउँछ अब एबिसिडी त सबैलाई आउँछ एबिसिडिइएफजिएचआइजेकेएल एमएनओ भनेपछि के फर्स्टमा आयो एबल एभल फर्स्टमा आयो होइन त यस हामीले यहाँनिर लेख्यौँ एबल त्यसपछि सेकेन्डमा के भयो डेफिनेटली एभभ भइदिन्छ एबिओभी एभभ ओके ल हामीले यो पनि बनायौँ एक हो अब त्यसपछि के हुन्छ एबिसिडी बी छ कुनै यहाँ छैन सी छ छैन यहाँनिर डीको छ यहाँनिर यस हियर इज द डी डिफिकल्ट डिफरेन्ट दुइटा मिनिङ छ दुइटा वर्ड्स छ यहाँनिर हामीले फर्स्टमा यहाँ पनि डी आएको छ यहाँ पनि डी आएको छ यहाँ पनि आइआएको छ यहाँ पनि आइआएको छ यहाँ पनि एफ आएको छ यहाँ पनि एफ आएको छ होइन अर्को पनि एफआएको छ अर्को पनि एफआएको छ अब हेर्नुहोस् लास्टमा के आएको छ लास्टमा त नभनौँ वान टू थ्री फोर फिफ्थमा के आएको छ आई आई आएको छ अर्कोमा इ आएको छ अब आई पहिला आउँछ कि इ पहिला आउँछ फर्स्टमा डेफिनेटली इ आउँछ त्यही भएर हामीले के लेख्नु पऱ्यो डिफ्रेन्ट चाहिँ फर्स्टमा लेख्नु पऱ्यो डिआइएफएफ आरइएनटी डिफ्रेन्ट अर्को के छ डिफिकल्ट आइहाल्यो त्यसपछि डिआइएफएफआइसियुएलटी डिफिकल्ट ओके अब हाम्रा बाँकी रहेको छ जी एबिसिडी e छैन एफको मिनिङ यहाँनिर वर्ड्स छैन जीको मिनिङ छ डेफिनेटली छ यहाँनिर हेर्नुहोस् ग्रेट ग्रेसफुल अनि ग्रान्ड पा यहाँनिर जीबाट तिनवटा वर्ड्स छ तपाईँहरूको बुकमा हेर्न सक्नुहुन्छ मैले एकदम बिस्तारै भनिराखेको छु बुझ्नको लागि फर्स्टमा G G G. यसलाई हामीले साइडमा राखौँ यसलाई हामीले नहेरौँ जीलाई अब सेम अल्फाबेट भएको र फर्स्ट लेटरलाई ले हामीले नहेरौँ सेकेन्ड लेटरलाई ले ले, हेरौँ है त सेकेन्ड अल्फाबेटमा के छ आर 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 छ सेकेन्डमा पनि अब के छ थर्डमा पनि ए ए ए नै छ अब फोर्थमा के छ हेर्न सक्नुहुन्छ है तपाईँहरूले आफ्नो बुकमा फोरमा के छ डी छ यहाँनिर अर्कोमा के छ फोर्थमा सी छ अनि अर्कोमा के छ एन छ यस तपाईँहरूलाई गेस गर्न सक्नुहुन्छ एन्सर गेस गर्नुभयो यस अब यहाँनिर के हुन्छ एबिसिडी भनेपछि के आयो फर्स्टमा सी आयो नि त होइन फोर्थमा के छ सी आयो भनेपछि ग्रेसफुललाई हामीले यहाँ लेख्यौँ गिआरएसिई एफयुएल ग्रेसफुल अब ग्रेसफुल पछि सी पछि के आउँछ एबिसी पछि डी आउँछ अब यो ग्रेडलाई हामीले फर्स्ट फोर्थमा लेखिदिउँ जिआरएडिई ग्रेड अर्को के छ ग्रान्डपा ग्रान्ड पा भन्दा लास्टमा एन छ भन्दा लास्टमा आउँछ होइन त्यही भएर जिआरएएनडिपिए ग्रान्ड पा ओके मैले यो अल्फाबेटिकल अर्डरमा लेखेँ ओके तपाईँहरूले भयो नि होइन यो कुरालाई अब हामीले यसको मिनिङ लेख्नु पर्यो अब यसको मिनिङ के हुन्छ अब यसको मिनिङ हेर्नपट्टि लाग है त हामी एबल एबल भनेको क्यान डु समथिङ ओके क्यान डु समथिङ एबभ भनेको एबभ भनेको के हुन्छ एबभ भनेको अन हाई अन हाई ओके डिफ्रेन्ट डिफ्रेन्ट भनेको फरक डिफ्रेन्ट भनेको के हुन्छ तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है डिफ्रेन्टको मिनिङ के हुन्छ त यस गर्न सक्नुहुन्छ यस डिफ्रेन्टको मिनिङ हुन्छ डिसिमिलर डिसिमिलर है डिआइएसएसएमआइएलएआर डिसिमिलर डिफिकल्टको के हुन्छ डिफिकल्टको डिफिकल्टको के हुन्छ बुझ्न सक्नुहुन्छ डिफिकल्टको हार्ड यस ग्रेसफुलको के हुन्छ ग्रेसफुलको मिनिङ कसैलाई याद छ थाहा छ ग्रेसफुलको मिनिङ लभली पनि भन्न सक्छौँ हामीले लभली पनि भन्न सक्छौँ ग्रेडको मिनिङ के छ थाहा छ तपाईँलाई ग्रेडको क्लास आई आइमिन ग्रेड सेभेन भन्न सक्छ ग्रेड सिक्स क्लास सिक्स होइन ग्रान्ड पाएको के हुन्छ ग्रान्ड फादर ग्रान्ड सरी अलिकति यहाँ केयरमेयर भयो यस ग्रान्ड ग्रान्ड फादर ओके ल हामीले यो पनि गऱ्यौ अब अर्को रहेको छ टाइम फर ग्रामर एट नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो बुकमा एट नम्बरमा रहेको छ टाइम फर ग्रामर ए नम्बरमा छ इन पेयर्स रिड दिस कन्भर्सेसन रिड दिस कन्भर्सेसन हामीले चाहिँ कन्भर्सेसन पढौँ है त तपाईँहरू घरमा दुईजना बसेर पढ्न सक्नुहुन्छ साथी छ भनेदेखि छेउमा अथवा दाजुभाइ दिदीबहिनी मम्मी बाबा जोसुकैसँग पनि बसेर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ यो कन्भर्सेसन है त रिडिङ प्र्याक्टिस भनिन्छ यसलाई मनिका मनिकाको यसमा कन्भर्सेसन हेरौँ होइन कन्भर्सेसनमा छ वाट विल यु डु वाट विल यु डु टुमरो तिमी भोलि के गर्छौ त्यसमा हरिको रिप्लाई आयो आई विल गो टु पोखरा म पोखरा जान्छु मोनिकाले के भनिन् वाट विल यु डु दियर तिमी त्यहाँ के गर्छौ भनेर सोधियो अब त्यसमा हरिले के रिप्लाई गरे ओ आई विल भिजिट माई रिलेटिभ्स दियर आई विल गो टु फेवा लेक फर बोटिङ विथ माई कजन्स अब मोनिकाले फेरि रिप्लाई गरिन् वेन विल यु कम ब्याक तिमी कहिले ब्याक हुन्छौ अथवा तिमी कहिले फर्किन्छौ त हरि भनेर सोधिन् अब हरिले त्यसमा रिप्लाई गर्यो आई विल कम आफ्टर अ विक म एक हप्तापछि फर्किने छु मनिकाले फेरि सोधिन् ओ रियली ओ रियली हेभ अ नाइस टाइम देन हरिले त्यसमा रिप्लाई गर्यो थ्याङ्क यू मनिका यू मनिका भनेर चाहिँ रिप्लाई गर्यो अब हामीले यो कन्भर्सेसन हेर्न सक्छौँ अब यो कन्भर्सेसनमा कस्तो छ भनेदेखि तपाईँहरूलाई यहाँ डार्क कलरले चाहिँ चिन्ह लगाएको छ विल होइन विल गो विल डु विल भिजिट विल गो होइन विल कम विल कम यसरी यहाँनिर लेखेको छ नि होइन कुनै पनि कुरामा विल भनेर लगाइन्छ होइन विल भनेर प्लस भब लगाइन्छ सब्जेक्ट प्लस विल प्लस भबहरू भिफो भनिदिउँ होइन बेसिकली भिफो पनि भनिदिउँ प्लस अरू कुनै भवहरू लगाइन्छ भनेदेखि त्यसमा चाहिँ हामीले फ्युचर टेन्स भनेर भन्ने गरिन्छ है हामीले हेर्न सक्छौँ अगाडिको भिडियोहरूमा हामीले चाहिँ टेन्सको सिम्पल प्रेजेन्ट सिम्पल पास्ट पास्ट कन्टिन्युस प्लस आज भने हामीहरू फ्युचर टेन्सको बारेमा पढ्दैछौँ है अब फ्युचर टेन्समा हामीले के भन्न सक्छौँ भनेदेखि कुनै कुनै कुरा गर्नु बाँकी भएको जस्तै भोलि म स्कुल जान्छु आई विल गो स्कुल टुमोरो टुमोरो आई विल गो स्कुल भोलि म नयाँ लुगा लगाउँछु टुमोरो आई विल वेयर न्यु क्लोथ्स ओके यसरी नै हामीले चाहिँ भविष्यको कुरा गर्नलाई भनिन्छ फ्युचर टेन्स ओके त्यसरी नै हामीलाई विल डु आई विल गो होइन वाट विल यु डु दियर आई विल भिजिट भिवान लगाइएको छ यहाँ भव आई विल पछि भिवान लगाइएको छ यहाँनिर सब्जेक्ट प्लस विल प्लस भिवान लगाइएको छ यहाँनिर बुझेर राम्रोसँग बुझ्न सक्नुहुन्छ तपाईँहरूले विल अथवा इज गोइङ टु बी इज विल अथवा इज गोइङ टु हामीले लाउने गर्दछौँ फ्युचर टेन्समा अब विल त लाउने नै गरिन्छ सबैमा प्राय बेसिकली हामीले विल नै लगाउँछौँ होइन त्यसपछि कुनै कुनैमा अब अलिकति एक्स्ट्रा खालको सेन्टेन्स हो भने हामीले इज गोइङ टु इज गोइङ टु बी इज गोइङ भनेर चाहिँ हामीले लगाउने पनि गर्दछौँ फ्युचर टेन्समा ओके बेसिकली बुझ्ने तपाईँहरूले यति नै हो फ्युचर टेन्स भनेको भोलिको भविष्यको कुरा गर्ने दिनलाई कुरा गर्ने कामलाई अथवा सेन्टेन्सलाई चाहिँ फ्युचर टेन्स भनेर भन्ने गरिन्छ जहाँ चाहिँ हामीले सेन्टेन्समा विल विल अनि भव लगाउने गर्दछौँ हामीले चाहिँ विल न विल नलगा हाम्रो फ्युचर टेन्स हुँदैन त्यही भएर हामीले सब्जेक्ट प्लस विल प्लस भब लगाउने गर्दछौँ भनेदेखि कुनै कुनै भने इज गोइङ टु पनि लगाउने गर्ने लगाउने गरिन्छ ओके तपाईँहरूले यही बुझ्नुभयो होइन कन्भर्सेसनमा भनेको मूल सार भनेको फ्युचर टेन्सको बारेमा भनिएको रहेछ ओके फ्युचर टेन्स फ्युचर टेन्सको बारेमा भनिएको जहाँ चाहिँ विल अथवा इज गोइङ टु गरेर लगाउने गरिन्छ धेरै चाहिँ विल लगाइन्छ त्यसपछि कुनै कुनैमा चाहिँ इज गोइङ टु लगाउने गरिन्छ ओके अब वेन वी टक अबाउट फ्युचर एक्सन्स वी विल वी युज विल टुगेदर विथ अदर भब्स अरू अरू भब्सहरूको साथमा चाहिँ हामीले विल लगाउने गर्दछौँ सुरुमा विल लगाएर मात्र भब्स लगाउने गर्दछौँ ओके सब्जेक्ट लगा सब्जेक्ट लेखिसकेपछि विल प्लस अरू अदर्स भबहरू चाहिँ अदर भब्सहरू चाहिँ आएर चाहिँ हामीले फ्युचर टेन्स बनाउने रहेछौँ ओके ल अब बि नम्बरमा रहेको छ नाउ हेभ सिमिलर कन्भर्सेसन सिमिलर कन्भर्सेसन गरौँ है त टक अबाउट वाट यु विल डु आज राति तिमी के गर्नेछौ है टुडे एट नाइट भनेर नभनौँ होइन अब कसरी भनौँ भने टुडे टु नाइट आजको रातिमा तिमी के गर्छौ आई विल इट डिनर टु नाइट आई विल स्लिप अर्ली टु नाइट आई विल डु माई होमवर्क टु नाइट होइन आई विल ब्रस माई टिथ टु नाइट हामीले भन्नसक्छौँ अब अन स्याटरडेको के छ आई विल गो टु माई फ्रेन्ड्स हाउस अन स्याटरडे एन सट स्याटरडे भनेर पनि भन्न सक्छौँ हामीले अब अरू पनि धेरै मिनिङहरू सेन्टेन्सहरू हामीले बनाउन सक्छौँ होइन आइएम गोइङ टु कुक समथिङ न्यु अन स्याटरडे होइन त्यही पनि बनाएँ मैले अर्को रहेको छ इन इयर विन्टर अर समर भ्याकेसन दिस विन्टर आई विल बाई अ न्यु ज्याकेट दिस विन्टर आई विल गो पोखरा फर माई भ्याकेसन भन्ने भन्नसक्छौँ अब समरको लागि समर भ्याकेसनको इन दिस समर आई विल बाई समर ड्रेस समर ड्रेसेस पनि भन्न सक्छु इन दिस समर आई विल गो टु माई फ्रेन्ड्स हाउस पनि भन्न सक्छु होइन ल ओके मैले यसमा यति बनाएँ तपाईँहरूले आफूले घरमा बसेर अरू पनि फर्दर धेरै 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 सेन्टेन्सहरू फ्युचर टेन्सन बनाउन सक्नुहुन्छ जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै राम्रो है अब एट नम्बरमा रहेको छ एट सरी नाइन नम्बरमा रहेको छ रिड हामीले पढ्न पऱ्यो है त हर्को बहादुर टेल्स अस अबाउट हिज मर्निङ रुटिन बहादुरले चाहिँ आफ्नो मर्निङ रुटिनको बारेमा चाहिँ कुरा गर्नेछ है त यहाँनिर हामी सबै आज चाहिँ फ्युचर टेन्सको बारेमा कुरा गर्छौँ है आई गेट अप एट फाइभ इन द मर्निङ म बिहानको पाँच बजे उठ्छु यस म बिहानको पाँच बजे उठ्छु आई क्लिन द भ फेलो सिट एन्ड मिल्क द भ फेलोज म म उठे बिहान पाँच बजे उठेर गाई के अरे भैँसी पफ्यालो भनेको भैँसी हो भैँसीको भैँसीको गोठ सफा गर्छु अनि दुध दुन्छु भैँसीको दुध दुन्छु भनेर भनेकोले आई हेभ बाथ एन्ड ह्याभ टी एन्ड ब्रेड म नुहाउँछु त्यसपछि भैँसीको गाई स भैँसी सफा गर्छु अथवा भैँसीको गोठ सफा गर्छु त्यसपछि म भैँसीको दुध दुन्छु त्यसपछि म नुहाउन जान्छु त्यसपछि टी र ब्रेड खान्छु आई विल गो टु मार्केट टु सेल मे द मिल्क त्यसपछि म दुध बेच्नको लागि बजार जान्छु आई विल रिटर्न आई रिटर्न होम आफ्टर एन आवर एक घन्टापछि म घर फर्किन्छु आई टेक माई डटर हु इज इन ग्रेड वान टु स्कुल मेरो छोरीलाई जो चाहिँ क्लास एक क्लास वानमा पढ्छ म उसलाई स्कुल पुऱ्याउन चाहन्छु भनेर बहादुरले चाहिँ आफ्नो मर्निङ रुटिन यहाँ भनेको छन् अब हामीले यो बहादुरको मर्निङ रुटिनलाई चाहिँ अरू पनि फर्ममा लेख्न सक्छौँ है त यहाँले भनिएको छ टेन नम्बरमा छ राइट अब त्यही बहादुरको कुरालाई चाहिँ हामीले लेख्नुपर्ने है त राइट वाट बहादुर विल डु टुमोरो बिगिन लाइक दिस एक्जाम्पलको लागि दिएको छ बिगिन लाइक दिसमा टुमोरो बहादुर विल गेट अप एट फाइभ इन द मर्निङ हामीले फर्स्टमा भन्यो टुमोरो हर्को बहादुर विल गेट अप एट फाइभ इन द मर्निङ लेखियो अर्कोमा छ विल राखर बना टुमरो हर्क बहादुर विल क्लीन द व सीट एंड मिल्क द व फैलो टुमरो बहादुर विल टेक बाथ एंड हैव टी एंड ब्रेड टुमरो बहादुर विल गो टू द मार्केट टू सेल द मिल्क टुमोरो बहादुर विल रिटर्न होम आफ्टर एन आवर टुमोरो हरको बहादुर विल टेक हिज डॉटर हु इज रिडिङ इन हु इज इन ग्रेट वान टु स्कुल टु मरो हर्कबहादुर विल टेक हिज डटर हु इज इन ग्रेट वान टु स्कुल भनेर हामीले बनाउन सक्दछौँ यहाँ ओके जहाँ चाहिँ फ्युचर टेन्समा विल राखेर रह चाहिँ हामीले सेन्टेन्स बनायौँ ओके मैले टेन नम्बरको पनि गरेँ त्यसरी नै तपाईँहरूले घरमा आफ्नो प्र्याक्टिस कपीमा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ ओके इलेभेन नम्बरमा रहेको छ लुक एन्ड गेस लुक एट द पिक्चर एन्ड गेस द एन्सर्स टु दिस क्वेस्चन्स हामीले चाहिँ पिक्चरलाई हेरेर चाहिँ क्वेसन्सको चाहिँ एन्सर गर्नुपर्ने भयो ओके लेट्स स्टार्ट अब हु आर दिस पिपल ए नम्बरमा क्वेसन रहेको छ हु आर दिज पिपल बी नम्बरमा छ वाट आर दे टकिङ अबाउट हु आर दिस पिपल क्यान यु गेस पिक्चरमा देखाइएको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि वा आर दिस पिक्चर हु आर दिस पिपल को हुनसक्छ वाट आर दे आर वाट आर दे टकिङ अबाउट उनीहरूले के कुरा गर्दैछन् होला ल म तपाईँहरूलाई सिम्पल वेमा भन्दैछु हु आर दिस पिपल उनीहरू चाहिँ दे आर वान अब मदर भनिदिउँ होइन एन्ड हर सन मदर एन्ड हर सन वाट आर द टकिङ अबाउट दे आर टकिङ अबाउट टेलिभिजन टेलिभिजन छेउमा राखेको छ त्यही भएर दे आर टकिङ अबाउट टेलिभिजन भनेर पनि हामीले भन्न सक्दछौँ ओके अब नाउ लिसन द टेप एयर अर टिचर एन्ड फाइन्ड आउट द गेस वेयर करेक्ट फाइन्ड आउट यो गेसेस वेयर करेक्ट अब हामीले टेप सुनेर चाहिँ हामीले गरेको एन्सर गेस गरेको एन्सर राइट छ या छैन सुन्नु पऱ्यो है त टु नम्बरमा टुवेल्भ नम्बरमा छ अब हामी फर्स्टमा चाहिँ रेकर्डिङ सुन्नपट्टि लागौँ मैले एउटा सानो रेकर्डिङ आफैले बनाएको छु होइन त्यो कुनै तपाईँहरूको बुकबाट भएकै त्यो भएकै कुराहरूलाई चाहिँ मैले एड गरेर एउटा सानो अडियो बनाएको छु ध्यान दिएर सुन्नु होला है त तपाईँहरूले सर तपाईँको सरहरूले भन्नुभएको भन्दा अलिकति डिफ्रेन्ट हुन पनि सक्छ तर मैले आफ्नो वेमा बनाएको हो त्यही भएर अलिकति डिफ्रेन्ट हुनसक्छ है सेम म्याच पर्छ भन्ने छैन होइन ओके लेट्स स्टार्ट दिस स्टेप इज रिलेटेड टु द कन्भर्सेसन बिट्विन टु पिपल वान मदर एन्ड हर Son. His name is Ram. He wants to see cartoon. Cartoon so, but his mother want him to eat dinner before cartoon so. The name of the cartoon so is Doraemon. At last, mother told him to see or to watch the cartoon. आफ्टर फिनिसिङ हिज हेलो नमस्ते दि स्टेप इज रिलेटेड से टु वाच द कार्टुन आफ्टर फिनिसिङ हिज मिल अर डिनर ओके थ्याङ्क यू सो मच तपाईँहरूलाई बुझ्नुभयो नि होइन अब यहाँनिर चाहिँ को कोस -कोस की की के को बारेमा चाहिँ कस कसले चाहिँ के के कुरा गरेको रहेछ त तपाईँहरूले बुझ्नुभयो भने अलिकति बिचमा अलिकति अडियो अलिकति होइन डिस्टर्ब भयो तर केही छैन हामीले गरिसकेको छौँ होइन सुनाइसकेको छौँ म फेरि पनि नेक्स्ट टाइम फेरि पनि सुनाउने छु होइन अहिलेको लागि यति नै वा आर दिस पिपल गेस गर्न सक्नुहुन्छ तपाईँहरूले गेस गरेको एन्सर सही छ त देयर वान इज राम एन्ड हिज मदर वाट आर द टकिङ अबाउट दे आर टकिङ अबाउट टेलिभिजन एन्ड कार्टुन सोज ओके ल अब हामी ट्रु फल्टपट्टि लागौँ लिसन टु द टेप अर टिचर एन्ड राइट वेदर द फलोइङ सेन्टेन्सेस आर ट्रु आर फल्स यो फलोइङ से सेन्टेन्सहरू चाहिँ ट्रु फल्स सही हो या गलत हो तपाईँले ट्रुमा ट्रु सही छ भने ट्रु गलत छ भने फल्स भनेर लेख्न भयो ओके लेट्स स्टार्ट है त म तपाईँहरूलाई फेरि पनि एकचोटि टेप सुनाउन जाँदैछु हेलो नमस्ते दिस टेप इज रिलेटेड टु द कन्भर्सेसन बिट्विन टु पिपल वान मदर एन्ड हर सन हिज नेम इज राम हि वान्स टु सी कार्टन कार्टन सो But his mother want him to eat dinner before cartoon show. The name of the cartoon show is Doraemon. At last, mother told him to see or to watch the cartoon after finishing his meal or dinner. ओके थ्याङ्क यू सो मच सुन्नुभयो नि होइन तपाईँहरूलाई पनि ओके अब तपाईँहरूले एन्सर गेस गर्न सक्नुहुन्छ चा? म पनि यहाँ भन्न जाँदैछु ए नम्बरमा रहेको छ मदर वान्ट वान्ट्स टु सी द न्युज अन टिभी इज दिस ट्रु नो दिस इज फल्स बी नम्बरमा रहेको छ सी वान सी वानस हिम टु इट डिनर त्यो हो नि होइन राइट एन्सर टु नम्बरमा रहेको छ द बोइज द बोय वान्ट टु वाच अ कार्टुन सो इज दिस ट्रु एन्सर यस दिस इज ट्रु एन्सर सी नम्बरमा रहेको छ मदर वान्ट वान्ट्स हिम टु हेभ डिनर ह्याभ वान्ट सरी मदर वान्ट हिम टु हेभ हिज डिनर फर्स्ट इज दिस राइट एन्सर यस इज दिस इज ट्रु एन्सर डी नम्बरमा रहेको छ मदर डज नट लेट हिम वाच

त्यसको लागि आफ्नो वेमा बनाउन सक्नुहुन्छ होइन त्यसमा कुनै पनि ठुलो कुरा छैन थर्टिनमा छ लिसन एन्ड एन्सर सुनेर चाहिँ एन्सर दिनु पऱ्यो तपाईँहरूलाई अघि नै मैले टेप सुनाइसकेको छु होइन टेप टेप सुनाएको अनुसार चाहिँ यहाँनिर एन्सर चाहिँ हामीले लेख्नु पर्ने भयो ओके लिसन एगेन टु द टेप अर टिचर एन्ड एन्सर द फलोइङ क्वेसन्स अब भने म तपाईँहरूलाई एन्सर भनिदि भनिदिन जाँदैछु ध्यान दिएर सुन्नु होला वाट डज मदर वान्ट हेम टु डु बिफोर वाचिङ द कार्टुन सु What does mother want him to do before watching the cartoon show? Mother wants him to have his, have his dinner before watching the cartoon show. Mother wants him to have his dinner before watching the cartoon show. Bane to pale answer likhna saknuncha aapno copy ma. Arko raheko cha b number what is the बोइज नेम हिज नेम इज राम भनेर मैले आफैले नाम बनाएर लेखेको छु बनाएको छु टेपमा तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ त्यही एन्सर सी नम्बरमा रहेको छ विच कार्टुन सो डु द बोय वान टु वाच विच कार्टुन सो डु द बोय वान टु स्वाच मैले अडियोमा भनेको थिएँ डोरेमोन यस् विच कार्टुन सो डज द बोय वान वान टु वाच The boy wants to watch Doraemon cartoon show. The boy, the boy wants to watch a Doraemon cartoon show. Cartoon show. Okay. अब डिनरमा रहेको छ इज द बोय अलाउड टु वाच watch वाच द Yes, यस आफ्टर his हिज डिनर is इज अलाउड watch वाच द show. सो भनेर हामीले लेख्न सक्दछौँ ओके okay? ल हामीले त्यो अडियो सुनेर एन्सर पनि गऱ्यौँ जहाँ चाहिँ अडियो मैले आफैले बनाएको थिएँ त्यही अडियोलाई फेरि डिफ्रेन्ट वेमा पनि हामीले बनाएर गर्न सक्दछौँ घरमा बसेर प्र्याक्टिस गर्न सक्दछौँ ओके फोर्टिन okay? नम्बरमा रहेको छ टेस्ट युर सेल्फ ए नम्बरमा रहेको छ रहे कम्प्लिट दिस कन्भर्सेसन युजिङ द फ्रेजेस एन्ड सेन्टेन्सेस इन द बक्स हामीले चाहिँ यहाँ रहेको बक्समा रहेको सेन्टेन्सेसहरूलाई अथवा फ्रेजेसहरूलाई चाहिँ रहेर चाहिँ यहाँनिर चाहिँ कन्भर्सेसन चाहिँ पुरा गर्नुपर्ने भयो ओके तेम्बा तेम्बा र पूर्वा दुईजना साथीहरू बिचको कन्भर्सेसन रहेछ कन्भर्सेसन बिट्विन टू फ्रेन्ड्स होइन वान नेम इज नेम अफ द वान फ्रेन्ड इज तेम्बा एन्ड एन्ड्रो इज पूर्वा पूर्वा ओके लेट्स स्टार्ट तेम्बा डट डट क्वेसन मार्क्स छ यहाँनिर पूर्वाले के भनेकी छ सी इज आवर न्यू टिचर सी इज आवर न्यू टिचर भनेको छ अब हामीले भन्नु पऱ्यो टेम्बा टेम्बाले सोधेको भनेर लेखौँ है त हामीले यस टेम्बा मैले यहाँनिर लेखिदिएँ है हजुरहरूलाई सजिलोको लागि हो विल बी टिचिङ ए सरी यहाँ यो हुँदैन यस या नाउ यहाँनिर हामीलाई बक्समा पहिला गएर हेरौँ होइन बक्समा भनिएको छ हो विल बी टिचिङ अस इङ्ग्लिस इट इज इन द फिफ्थ पिरियड हो विल हु इज द वुमन इन द blue ड्रेस ब्लु ड्रेस अर्को रहेको छ वी हेभ हर क्लास टुडे ओके अब हामी यहाँनिर सेन्टेन्स अथवा कन्भर्सेसन पुरा गर्नपट्टि लागौँ तेम्बाले सोधिन् हु इज द वुमन इन द ब्ल्यु ड्रेस हु इज द वुमन इन द Dress ड्रेस ड्रेस क्वेसनमा मैले पछाडि लगाइदिएँ पूर्वाले त्यसमा रिप्ले गर्छन् सी इज आवर न्यु टिचर सी इज आवर न्यु टिचर उनी हाम्रो नयाँ टिचर हुन् पढाउने टिचर तेम्बाले त्यसमा रिप्ले गरे इज सी द वान इज सी द वान हु विल हु विल फ्युचर टेन्सन बनाएको छ है हु विल बी टिचिङ अस इङ्ग्लिस टिचिङ अस इङ्लिस भनेर भन्यो तेम्बाले सोध्यो इज सी द वान हो विल बी टिचिङ अस इङ्ग्लिस पूर्वाले भनिन् यस् सी इज आवर हेड टिचर टोल्ड अस दिस मर्निङ आवर हेड टिचर टोल्ड अस दिस मर्निङ हाम्रो हेडमास्टरले चाहिँ आज बिहान भन्नुभएको थियो भनेर चाहिँ पूर्वाले रिप्ले गरिन् तेम्बालाई अब तेम्बाले त्यसमा रिप्ले गर्दछ द द दट ह्याभन्ट विन विच पिरियड इज इट भनिएको छ अब यसमा के गर्नु पऱ्यो त वी हेभ हर वी विभ हर क्लास टुडे वी हेभ हर क्लास टुडे हेभ एन्ट इन विच पिरियड इज इट कुन पिरियडमा पढाउँछन् भनेर सोधेको छ पढाउनुहुन्छ भनेर सोधेको छ तेम्बाले अब त्यसमा पूर्वाले रिप्लाई गर्छिन् इट इज इट इज इन दि फिफ्थ पिरियड इट इज इन द फिफ्थ पिरियड भनेर पूर्वाले रिप्ले गरिन् ओके okay, यसरी नै तपाईँहरूले आफूले यो कन्भर्सेसनलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ जहाँ बक्समा हामीलाई इक्जाम्पल दिइएको छ ओके अब अर्को बि नम्बरमा जाउँ हामी कम्प्लिट द सेन्टेन्स इन द फ्यूचर टेन्स यूज द वर्ब्स गिभन इन द बक्स हामीलाई बक्समा दिएको आधारमा चाहिँ हामीले फ्युचर टेन्समा चाहिँ सेन्टेन्स Okay? फिलिङ okay? द ब्ल्याङ्क्सको दिएको छ हामीले चाहिँ भर्नुपर्ने भयो फिलिङ द ब्ल्याङ्क्समा ओके एन्ड यहाँनिर बक्समा हामीलाई दिएको छ भब्सहरू यो भर्ब्सहरूलाई चाहिँ हामीले फ्युचर टेन्समा सेन्टेन्स बनाउनु पर्ने भयो ओके लेट्स स्टार्ट ए नम्बरमा रहेको छ माई सिस्टर इज स्टडिङ मेडिसिन माई सिस्टर इज ए स्टडिङ मेडिसिन नेक्स्ट इयर सी डट अ डक्टर वाट सी विल बी सी विल भब सरी फ्युचर टेन्स भनेपछि के लाग्नु पऱ्यो हामीले विल विल यहाँ के छ बी ए नम्बरमा लेखेँ मैले विल बी अ डक्टर माई सिस्टर इज स्टिङ मेडिसिन नेक्स्ट इयर सी विल बी अ डक्टर अब बी नम्बरमा रहेको छ आई डट डट फुटबल आफ्टर आई फिनिस्ड आई आफ्टर आई फिनिस माई होमवर्क आई फ्युचर टेन्स भनेपछि विल आई विल प्ले फुटबल भनेपछि के हुन्छ प्ले बी नम्बरमा रहेको छ

के हुन्छ आई विल सी हुन्छ आई विल सी आई विल सी हु इज देयर फ्युचर टेन्स होइन त फ्युचर टेन्समा हामीले विल लगाउँछौँ त्यसपछि भब लगायौँ भब यी नम्बरमा रहेको छ इट इज गोइङ टु रेन इट इज गोइङ टु रेन आई डट ड डट एन्ड अम्ब्रेला भनेपछि के हुन्छ आई विल टेक एन्ड अम्ब्रेला विल फ्युचर टेन्सको विल प्लस भब ओके याफ नम्बरमा रहेको छ लेट्स हरिअप अदरवाइज विल डड डट द बस विुचर टेन्सको विल के हुन्छ अब छुट्छ भन्नुको लागि मिस विल मिस द बस अब जी नम्बरमा रहेको छ लास्टमा वि डड डट स्विमिङ अन फ्राइडे आफ्टर स्कुल विल गो विल गो टु ए सरी गो टु नभ नाउ गो मात्र लेखिदिउँ वी विल गो स्विमिङ अन फ्राइडे आफ्टर स्कुल भनेर हामीले फ्युचर टेन्समा फिलिङ द ब्ल्याङ्क्सको यो <coughs> सेन्टेन्स पनि पुरा गऱ्यौँ ओके आशा गर्दछु फ्युचर टेन्सको बारेमा तपाईँहरूले बुझ्नुभयो होला अब अलिकति राम्रोसँग बुझ्नु नै भयो होला राम्रोसँग बुझ्नको लागि चाहिँ तपाईँहरूले घरमा बसेर अझै पनि विल र भव राखेर चाहिँ अरूभन्दा धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ प्र्याक्टिसको लागि धेरै धेरै वर्ड्सहरू तपाईँहरूले बनाउनु पर्दैन होइन कस्तो भनेदेखि सिम्पल प्रेजेन्टमा शब्द सेन्टेन्स बनाउनुहोस् होइन सिम्पल प्रेन् प्रेजेन्टमा शब् शब्द बनाइसकेपछि सेन्टेन्स बनाइसकेपछि से त्यसैलाई हामीले चाहिँ फ्युचर टेन्समा लैजाँदा धेरै सजिलो हुन्छ जस्तै आई इट राइस अथवा आई इट द्याट कफी ए सरी आई ड्रिङ्क द्याट कफी भनेर भने मैले फ्यु सिम्पल प्रेजेन्टेन्समा बनाएँ होइन टेन्समा बनाएँ सिम्पल प्रेजेन्ट टेन्स भनेपछि त्यसैलाई फ्युचर बनाउन सजिलो हुन्छ आई विल ड्रिङ्क द्याट कफी आई विल इड द्याट फुड आई विल इड द्याट राइस होइन सिम्पल प्रेजेन्ट टेन्समा बनाउनुहोस् त्यसपछि पास्ट सरी फ्युचरमा लैजान तपाईँहरूलाई सजिलो हुन्छ अहिले गरिरहेको कामलाई भोलि गर्छु भनेर भन्नलाई के गाह्रो हुन्छ होइन गाह्रो त डेफिनेटली हुँदैन त्यही भएर तपाईँहरूले त्यसरी आफ्नो वेमा चाहिँ सेन्टेन्स बनाउन सक्नुहुनेछ जसको लागि तपाईँहरूलाई मैले एक्जाम्पल धेरै दिइसकेको छु ओके एभ्री वान थ्याङ्क यू सो मच फर लिसनिङ मी तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसन्सहरू सोध्न मन भएदेखि तपाईँहरूले यहाँ हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ प्लस हजुरहरूले हामीलाई फोन नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बर रहेको छ म तपाईँहरूलाई भन्न चाहँदैछु हाम्रो फोन नम्बर रहेको छ फोन नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ Eight nine five. Okay, thank you so much, everyone. Have a nice day.